भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषधि बिक्री वितरण तथा निकासी पैठारी सम्पत्ति शुद्धिकरण अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुर कैदको सजाय नपाएको व्यक्ति, त्यस्तो व्यक्ति मात्रै राजनीतिक सदस्य राजनीतिक पार्टीको सदस्य हुन पाउने व्यवस्था छ। प्रतिनिधि सभा सम्बन्धी सदस्य सम्बन्धी विधेयक र प्रदेश सभा सम्बन्धी सदस्य निर्वाचन सम्बन्धी विधेयकको पनि फेरि त्यही दफा 13 र 9 नै भनेर उल्लेख गरेर आएको विषय हो त्यो। त्यस कारणले गर्दाखेरि एकातिर संविधानको धारा 87 निर्देश गरेको एउटा कुरा र त्यसैको आधारमा कानुन बनाउँदै आएको कुरा र बन्नु बाँकी कानुन र भोलि राष्ट्रिय सभा सदस्यको पनि बनाउनु पर्ने हुँदाखेरिको अवस्थामा पनि यही ढङ्गको कन्टिन्युएसन भएर जाने हाम्रा विभिन्न चाहिँ के भन्दाखेरि समूह साना वा ठुलो समूहमा हामीले चाहिँ नि घेरामा चाहिँ विभिन्न ढङ्गले चाहिँ छलफल गऱ्यौँ र छलफलको निष्कर्षमा हामी के पुगेका छौँ भन्दा यो विषयले अब हामीले चाहिँ निर्वाचनलाई प्रभावित हुने गरिकन चाहिँ रोकेर राख्नु हुँदैन। त्यसो भएको हुनाले प्रस्तावित व्यवस्था सरकारले जे गरेर ल्याएको छ र उदेक लाग्दो कुरा त के हो भने सरकार नै विधेयक प्रस्तुत गर्ने र अनि त्यो विधेयकको दफामा पनि फेरि चाहिँ सरकारकै पक्षका सांसदहरूले सत्ता पक्ष सांसदहरूले नै त्यो पनि एउटा सत्तारूढ मुख्य दलको चाहिँ सांसदहरूले चाहिँ संशोधन प्रस्ताव राखेको कारणले गर्दा अड्किनु पर्ने त्यस कारणले गर्दा आज त्यो कुनै पनि हालतमा यसरी अड्काउने खालको कुराहरू गर्नुहुन्न। तदाको लागि उम्मेदवार बन्न नपाउने हामीले कानुन बनाउनु पर्छ। यो आएको भन्दा अझ यसलाई चाहिँ संशोधन गर्नुपर्ने हो। अहिले हामी पत्र पत्रिकामा छौँ, हेरिरहेछौँ, संशोधन आएको चाहिँ उम्मेदवार बन्न पाउने गरी आयो भन्ने छ, त्यो ठिक छैन। बरु यसैलाई अझ अलिक बढी उम्मेदवारै बन्न नपाउने व्यवस्था गर्नुपर्छ। थ्रेसहोल चाहिँ प्रतिगमनै हो, यसलाई हटाउनु पर्छ। प्रदेश निर्वाचन प्रतिनिधि सभा निर्वाचन यो ऐन किन रोकेर राख्नु भएको? त्यहाँ सर्वसाधारण मान्छेलाई के जवाब दिनु? यहाँ बैठकमा ढिलो होला भनेर तछाड पछाड गरेर दौडेर आयो, बाटा एउटा समाधान त्यही कुरा। त्यस कारणले यो कसको कुरा नमिलेर हो तपाईँहरूलाई यति ढिलो लाग्ने यो कुरा मिल्न होइन के? त्यस कारणले अब अहिले आज बैठक छ, यसलाई चाहिँ युद्ध स्तरमा जसरी पास गरेर तपाईँहरूभित्र कुरा मिलेर आइसकेछ भने त यहाँ एकछिन मुखको तितो फाल्नु दिनुभयो, धन्यवाद छ सभापतिलाई। तपाईँहरू मिलेर आयो भए चाहिँ यहाँ खासै समय नलिन पर्ने हो, तैपनि तितो फालौँ। यही तरिका रह्यो भने सायद कुनै पनि राजनीति गर्नको लागि कुनै व्यापारी बन्नु पर्यो, भ्रष्टाचारी बन्नु पर्यो, करप्सन खोर बन्नु पर्यो, नत्र भने एउटा आम साधारण नागरिक त्यो राजनीतिमा सेवा गर्दा गर्दै, जनताको सेवा गर्दा गर्दै त्यो चुनाव लड्न सक्दैन। त्यसैले गर्दाखेरि यो प्रचार प्रसार लगायत निर्वाचन खर्चलाई कसरी कम गर्न सकिन्छ, कसरी हामी त्यो गर्न सकिन्छ, त्यसको बारेमा आउनु एकदम जरुरी छ जस्तो मलाई लाग्छ।